नेपाल महिला संघले महिलामाथि भइरहेका हिंसालाई रोक्न सरकार असफल भएको आरोप लगाएको छ। महिला विरुद्ध हुने हिंसामा सरकार मुखदर्शक भएको भन्दै महिला संघले भोलि 77 वटै जिल्लामा विरोध र्याली निकाल्ने भएको छ। काठमाडौँमा आज पत्रकार सम्मेलन गरेर महिला संघले सबै जिल्ला प्रशासन मार्फत प्रधानमन्त्रीलाई भोलि ज्ञापन पत्र बुझाउने पनि जनाएको छ। कार्यक्रममा संघीय अध्यक्ष एवं सांसद उमा रेग्मीले संसदमा आफूले नै बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग गरेको भन्दै पछिल्लो समय मौलाइरहेको बलात्कार, हत्या, हिंसा र मूल्य वृद्धि बारेमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि बेवास्ता गरेको जिकिर गर्नुभयो। कञ्चनपुरकी बालिका निर्मला पन्तको वास्तविक हत्यारालाई सार्वजनिक गर्न सरकारले बहानाबाजी गरिरहेको उहाँको आरोप थियो। सरकारको पहिलो प्राथमिकता नागरिकको जीवनको सुरक्षा गर्नुपर्ने भए पनि यस मामिलामा सरकार असफल भएको रेग्मीको टिप्पणी थियो। संसदीय समितिहरूले हिजोबाट पूर्णता पाएका छन्। 10वटा संसदीय समिति मध्ये 9वटामा सत्ता पक्षको र एउटामा विपक्षी नेपाली कांग्रेसले नेतृत्व गर्नेछ भने 6 जना महिला नेत्रीहरूले समितिको नेतृत्व गर्दै हुनुहुन्छ। यस्तो अवस्थामा समितिको काम कारबाही कसरी अगाडि बढ्ला, चुनौतीहरू के छन्, यसै विषयमा कुराकानी गर्न राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ अहिले हाम्रो प्रत्यक्ष संवादमा जोडिनु भएको छ। आउनुहोस् यसै विषयमा उहाँसँग कुराकानी गरौँ। शशि श्रेष्ठजी, यहाँले इमेज समाचारमा स्वागत छ। हजुर, धन्यवाद। संसदीय समितिहरू सबैको आफ्नो महत्त्व त छ नै, त्यसमा पनि राज्य व्यवस्था जस्तो महत्त्वपूर्ण समितिको यहाँ सभापति हुनुभएको छ। चुनौतीहरू चाहिँ के देख्नुहुन्छ यहाँले? अब सबभन्दा पहिला त समितिहरूको कामको सम्बन्धमा भन्नुपर्दा सरकारबाट भए गरेका काम कारबाहीको निगरानी, अनुगमन तथा मूल्याङ्कन गरी संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन आवश्यक राय सल्लाह र निर्देशन प्रदान गर्ने कार्यमा संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुन्छ। संसदको नियमित कार्यमा सहयोग पुर्याउने यो सार्वभौम संसदको महत्त्वपूर्ण अङ्ग हो र यो हिसाबबाट भन्दाखेरि समितिको कार्यदक्षता कतिको क्षमतावान बनाउन सक्छौँ र त्यसअनुसार समितिको कार्यकुशलता प्रभावकारी बनाउन सकिन्छ भन्ने हो। र यो समितिको क्षेत्राधिकार, यो राज्य व्यवस्था तथा सुशासन समितिको क्षेत्राधिकार सिङ्गो राज्य संयन्त्रको मुख्य अङ्गहरूसँग जोडिएको छ, जस्तो प्रधानमन्त्री, मन्त्री परिषदको कार्यालय, रक्षा मन्त्रालय, गृह मन्त्रालय, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, लोकसेवा आयोग, मानव अधिकार र शान्ति जस्ता चाहिँ विषयहरू, महत्त्वपूर्ण विषयहरू यो समिति अन्तर्गत रहेको छ। र यस हिसाबबाट हामीले कुरा गर्दै गर्दाखेरि सिङ्गो शासन सञ्चालन गर्न त्यो संयन्त्र कतिको प्रभावकारी छ, त्यससँग यो समितिको भूमिकाको प्रभावकारिता निर्भर गर्दछ। र अहिलेको अवस्थामा यो समितिको अगाडि मुख्य चुनौती भनेको हामीले यस समितिमा भएका सदस्यहरूले जुन खालको क्षेत्राधिकार हाम्रो छ, जुन किसिमबाट हामीले काम गर्ने अधिकारहरू प्राप्त गरेका छौँ, खुट्टा नकमाइकन सूक्ष्म ढङ्गले केलाएर र एउटा न्यायोचित किसिमबाट चाहिँ अनुगमन गर्ने, त्यसको मूल्याङ्कन गर्ने र सरकार यदि दायाँ बायाँ लाग्न थाल्यो भनेदेखि सचेत गराउने र आवश्यक सुझाव दिने जस्ता महत्त्वपूर्ण कामहरू हाम्रो रहेको छ। र यस काममा हामी सबै यस समितिका सदस्यहरू कसरी खरो उत्रन सक्छौँ र कसरी कुनै पनि कुरामा आग्रह पूर्वाग्रह नराखिकन अगाडि बढ्न सक्छौँ, यो हामी सबैको लागि, सबै सदस्यहरूको लागि एउटा चुनौती रहेको छ भन्ने लाग्दछ। र यो सँगसँगै अर्को चुनौती मुलुक अहिले सङ्क्रमणकालीन, अब संविधान कार्यान्वयनको दिशामा छ। संविधान कार्यान्वयन गर्नको लागि धेरै चुनौतीहरू छ। कतिपय यथास्थितिवादीहरू यो संविधानको मूल भावना र मर्मलाई पक्रन चाहँदैन
र त्यसको प्रतिबिम्ब यो समितिमा पनि देखिन सक्छ र यसको लागि हामी समितिका सबै सदस्यहरू जसरी यो समिति निर्माण गर्ने बेलामा सर्वसम्मत भएर गर्न सक्यौं त्यही ढङ्गबाट हामी कति खरो उत्रन सक्छौं भन्ने कुराहरू चाहिँ हजुर यो विगतको समयमा अब यो समितिहरूको क्षेत्राधिकार बारे अलमल देखिएको छ हैन अब यो कार्यक्षेत्रबारे विवादहरू देखिरहेको छ आफ्नै सदस्यहरूमा पनि अब आरोप प्रत्यारोप भएको पाइरहेका छौं अब यसको अन्त्य हुन्छ भन्ने आधार चाहिँ के दिनुहुन्छ यहाँले अब यो समितिहरू विगतको दिनमा चाहिँ जुन हिसाबबाट समितिले प्रभावकारी ढङ्गबाट काम केही समितिहरूले नगरेको होइन गरेको थियो तर सबै समितिहरूले एउटा समान रूपबाट आफ्नो जुन खालको चाहिँ गर्नुपर्ने दायित्व हो यो समितिको दायित्व हो त्यो दायित्व वहन गर्ने काममा कतै कमी भएको हो कि भन्ने खालका कुराहरू आम जनमानसमा नआएको होइन तपाईको कुरा सही छ र अहिलेको हकमा समय परिवर्तन भइसकेको छ सबैजना अहिले समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने संविधानले चाहिँ प्रत्याभूत गरेको अझ विशेष गरेर संविधानको प्रस्तावनामा नै रहेको समाजवाद उन्मुख चाहिँ समाज व्यवस्था निर्माण गर्ने भन्ने जुन कुराहरू छ त्यो गर्नको लागि सबै दलहरू एकताबद्ध छन् र यो गर्नको लागि जनता पनि हिजोको तुलनामा धेरै सचेत र जागरुक भइसकेको अवस्था छ त्यसकारणले गर्दाखेरि यो जिम्मेवारी बोध सबै समितिका सदस्यहरूले गरिरहेको अवस्था छ र आफ्नो कार्यक्षेत्र र यसको चाहिँ काम कर्तव्य र अधिकारको बारेमा पनि सदस्यहरू धेरै जानिफकार हुनुहुन्छ भन्ने मलाई लाग्यो पहिलो बैठकमै त्यो खालको आभास मैले पाएको छु र एकताबद्ध भएर शहीदका सपनाहरू हाम्रा घाइतेका चाहिँ आकांक्षाहरू र सिङ्गो देशवासीको चाहिँ भावनालाई सम्मान गर्ने देश र जनता भन्दा माथि कोही पनि छैन देश रहे हामी रहन्छौं भन्ने कुरालाई सबैले चाहिँ एउटा प्रतिबद्धताका साथ अगाडि बढाउने शपथ लिनुभएको छ त्यो प्रतिबद्धता जाहेर गर्नुभएको छ त्यसकारणले गर्दाखेरि अबको दिनमा यो समितिहरूले गर्नुपर्ने कामहरू चाहिँ जुन खालको जिम्मेवारी हो त्यो जिम्मेवारी चाहिँ एउटा इमानदारीतापूर्वक र जिम्मेवारी बोधका साथ पूरा हुनेछ भन्ने कुरामा चाहिँ विश्वस्त छु सभापतिज्यू जस्तो समितिहरुमा चाहिँ स्वार्थी समूहको चलखेल हुने उनीहरुको प्रभाव पनि देखिने त्यस आर्थिक प्रलोभनका विषयहरु पनि हजुर विगतमा समितिहरुमा सभापतिज्यू सुनिरहनु भएको छ अहिले सुनि हजुर विगतमा यी समितिहरुमा चाहिँ स्वार्थी समूहहरुको चलखेल प्रभाव बढिरहेको देखियो त्यस्तै गरेर आर्थिक अनियमितताको विषयमा पनि निकै आरोपहरु आउने गर्यो यो आरोपबाट मुक्त रहन यहाँको काम कारबाही अब कसरी अगाडि बढ्ला समितिहरुको अब स्वार्थी यो समाजमा स्वार्थी समूहहरु अहिले नै निमिट्यान्न भइसकेको छैन तपाई हामी सबैको प्रयत्नबाट अवश्य पनि यसलाई हामीले निरुत्साहित गर्दै निमिट्यान्न पार्न सक्छौं भन्ने हो उनीहरुको घेराबन्दीहरु हुन सक्छन् सबै कुराहरु हुन सक्छन् र आर्थिक चलखेल पनि हुन सक्दैन भन्ने कुराहरु होइन तर हामी म के कुरामा विश्वास राख्छु भने मान्छेको पहिचान भनेको मान्छेलाई त्यो बेलामा मात्र इमानदार भन्न सकिन्छ जुन बेलामा मान्छेले अवसर पाएर पनि बेइमान हुँदैन त्यो मान्छे मात्र इमानदार हो त्यसकारणले अवसर नपाएसम्म इमानदार भन्ने कुराहरु हुन सक्दैन जो पनि अवसर नपाएसम्म इमानदार हुन सक्छ त्यसकारणले गर्दाखेरि अहिलेको अवस्थामा यो समितिमा रहेका थुप्रै मान्य सदस्यहरू धेरै अवसर पाएर पनि बेइमान नभएका हुनुहुन्छ भन्ने कुरामा मैले विश्वास गरेको छु र म स्वयं पनि धेरै हिसाबबाट आफूलाई चाहिँ खरो किसिमबाट उतार्नको लागि तपाईहरु सबैको आम नेपाली जनताको साथ र समर्थनबाट अगाडि बढ्नेछु भन्नेमा दृढ संकल्पित छु र यो हिसाबमा आर्थिक चलखेल र स्वार्थी समूहले
जतिसुकै त्यहाँ चलखेल गरे तापनि, जतिसुकै घेराबन्दी गरे तापनि योबाट चाहिँ छुटकारा पाउन सकिन्छ भन्ने लाग्दछ। र यसको लागि राज्यको चौथो अङ्गको रूपमा रहनुभएको तपाईँ पत्रकारहरूको भूमिका पनि एउटा सृजनात्मक र रचनात्मक हिसाबबाट हामीलाई सहयोगको चाहिँ आवश्यक पर्छ। यो ठाउँमा यस्तो छ भन्ने किसिमबाट हामीलाई सचेत गराउनु भयो भने अवश्य पनि यो जनताले सुम्पेको जिम्मेवारीलाई कुशलतापूर्वक वहन गर्न सक्दछौँ। र त्यसको लागि मलाई लाग्ने अर्को कुरा के हो भने सचिवालयको भूमिका पनि महत्त्वपूर्ण हुन्छ र सचिवालयका कर्मचारीहरूले यस कार्यमा पनि हामीलाई चाहिँ साथ सहयोग गर्नेछ भन्ने कुरामा म आशावादी छु। हजुर सभापतिज्यू, अब यो पार्टी नेतृत्वको विषयमा महिलाहरूको भूमिका नेतृत्व एकदम कमी भयो भन्ने आवाज उठिरहेको बेलामा अहिले 10वटा समितिमा 6 जना महिला नेतृत्वकर्ता आउनु भएको छ। अब यो महिलाको प्रभाव अहिले देखिनुलाई यहाँले चाहिँ कसरी लिन सकिएला, हामीले कसरी लिन सकिएला? अब यसलाई सकारात्मक ढङ्गबाट नै हामीले सोच्नु पर्दछ। पार्टीले अहिले चाहिँ यो संविधान निर्माण गर्ने बेलामा पनि महिलाको प्रतिनिधित्व सुनिश्चित गर्नको लागि, त्यस्तै गरेर अब सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय तहको निर्वाचनमा पनि महिलाहरूको निश्चित प्रतिशत, सङ्घ र प्रदेशमा न्यूनतम 33% र स्थानीय तहमा चाहिँ अहिले करिबन 41% पुर्याउनको लागि निर्वाचन ऐनहरू बनाउने काममा पार्टीहरूकै महत्त्वपूर्ण भूमिका थियो। त्यस पछाडिका केही चरणहरूमा केही कमी कमजोरी नभएको होइन, त्यो कमी कमजोरीको चाहिँ एउटा आत्मसमीक्षा पार्टीले गरेको छ र त्यही आत्मसमीक्षा गरेर त्यसको मूल्याङ्कनको आधारमा महिलाहरूलाई जिम्मेवारी दिएको खण्डमा सक्छ। यो समाज परिवर्तनको एउटा सम्वाहक शक्ति भनेको महिलाहरू हो। महिलाको सहभागिता बेगर कुनै पनि सामाजिक रूपान्तरणका कार्यहरू पूर्ण हुन सक्दैन भन्ने हिसाबबाट विश्वास गरेर जुन जिम्मेवारी अहिले दिएको छ त्यसलाई हामीले स्वागत गर्नुपर्दछ। बिहानीले दिनको झल्को दिन्छ भनेको जस्तै यो सुरुवाती चरण हो। यो सुरुवातमै समितिहरू जस्तो मैले अघि नै भनिसकेँ महत्त्वपूर्ण एउटा संसदको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको यी समितिहरूमा महिलाहरूलाई 60% चाहिँ जिम्मेवारी, प्रतिनिधि सभामा नै 10वटा समितिमा 6 जनालाई चाहिँ महिला सभापति बनाउने जुन जिम्मेवारी दिएको छ त्यो अत्यन्तै सकारात्मक कुरा हो र यसलाई पार्टीलाई पनि र सम्बन्धित निकायहरू सबैलाई धन्यवाद दिनुपर्दछ। र योबाट सिङ्गो मुलुक जुन आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका साथ राज्यको अग्रगामी पुनर्संरचना गरेर समृद्ध र समुन्नत नयाँ नेपाल निर्माण गर्ने, नेपाली जनतालाई सुखी बनाउने हामीले जुन अभिष्टता लिएका छौँ त्यो पुरा गराउने काममा महिलाहरूको सहभागिता महिलाहरूको सहभागिता बेगर यो सम्भव छैन भन्ने कुराहरू धन्यवाद। उहाँ हुनुहुन्थ्यो राज्य व्यवस्था तथा सुशासन समितिका सभापति शशि श्रेष्ठ। हामीसँग प्रत्यक्ष संवादमा